Hi, good evening, class 9 PLE, Paxson level examination, that means final examination of standard 9, subject science, that means compulsory science. It carries full marks 75, pass marks 30, practical 25. Students should pass in theory and practical separately. प्र्याक्टिकलमा 25 मा 10 मिनिमम, थ्योरीमा 75 मा 30 मिनिमम पनि मार्क्स ल्याउनु पर्ने हुन्छ। पास मार्क्स यो थ्योरी एन्ड प्र्याक्टिकल दुईटैमा सेपरेटली पास हुनुपर्छ। देयर आर 4 ग्रुप्स बिफोर स्टार्टिङ। एक्चुअली मोडल क्वेश्चन्स अफ क्लास 9 फाइनल मोडलमा कस्तो आउँछ भन्दाखेरि ग्रुप ए मा 15 भेरी सर्ट क्वेश्चन, 15 into 1 15, अर्थात् ग्रुप ए मा 15 वटा क्वेश्चन आउँछ भेरी सर्ट क्वेश्चन, 1 सेन्टेन्समा लेख्ने, म्याक्सिमम 2 नत्र 1 सेन्टेन्समा लेख्ने, 15 into 1 15 मार्क्स। ग्रुप बी मा सर्ट क्वेश्चन 13 क्वेश्चन्स हुन्छ, 13 into 2 26 मार्क्स। ग्रुप सी मा 6 लङ क्वेश्चन हुन्छ, 6 into 3 18, 6 वटा क्वेश्चन हुन्छ 3 मार्क्सको र 6 into 3 18 हुन्छ। यसमा केही लजिक्सहरू लगाउने, प्रुफ द्याट लगाउने हुन्छ। भने ग्रुप डी मा भेरी लङ क्वेश्चन 4 क्वेश्चन्स 4 into 4 16 मार्क्स हुन्छ। यसमा चाहिँ लजिक्स लगाउने, प्रुफ द्याट गर्ने अनि हार्ड न्युमेरिकल प्रब्लम्स गर्ने यस्तो खालको हुनसक्छ। अब इन द एक्जामिनेसन कस्तो खालको क्वेश्चनहरू सोध्न सक्छ भन्दा क्वेश्चन टाइप चाहिँ यस प्रकार छ। डेफिनिसन, सो डिफाइन द फलोइङ टर्म्स विथ एक्जाम्पल, डेफिनिसन विथ एक्जाम्पल, ड्र एन्ड लेबल, ड्रइङ गरिसकेपछि लेबल पनि गर्ने, अर्थात् इफ ड्रइङ इज गिभन यु हेभ टु लेबल। अब ड्र द फलोइङ, अब सपोज ह्युमन स्केलेटन गिभन यु हेभ टु लेबल द पार्ट्स। डिफरेन्सेस, 2 differences are necessary. Difference लेख्ने 1 1 2 2, 2 difference लेखेर at least 2 examples पनि गर्ने। लजिक्स मिन्स स्टेट साइन्टिफिक रिजन्स गर्ने। फङ्सन्स जस्तो फङ्सन्स अफ इयर ड्रम, फङ्सन्स अफ जाइलम फ्लोइम एट्सेट्रा। एडभान्टेजेस अफ द फलोइङ, के एडभान्टेजेस हुन्छ जस्तो भाइरस, ब्याक्टेरिया, फङ्गाई, यिनीहरूको एडभान्टेज डिसएडभान्टेज पनि हुन्छ, त्यो लेख्ने। प्रपर्टिज, मेनली प्रपर्टिज अफ भाइरस, ब्याक्टेरिया, फङ्गाई, प्रपर्टिज अफ वाटर, फिजिकल प्रपर्टिज अफ वाटर एट्सेट्रा। न्युमेरिकल, न्युमेरिकल प्रब्लम्स स्पेसल्ली फ्रम फिजिक्स, फिजिक्समा मेजरमेन्ट, फोर्स, सिम्पल मसिन, वर्क इनर्जी, पावर, साउन्ड, लाइट, इलेक्ट्रिसिटी सबैबाट सोध्छ। र केमिस्ट्रीको सोलुबिलिटीबाट सोध्छ। सोलुबिलिटी इक्वल वेट अफ सोल्युट अपन वेट अफ सल्भेन्ट इन्टु 100। प्रुफ द्याट एनी, प्रुफ द्याट सोध्न सक्छ, स्पेसल्ली एपीको लेमे, काइनेटिक इनर्जी हाफ एमडी स्क्वायर एट्सेट्रा। फुल फर्म्स चाहिँ ए टु जेड सोधिदिन सक्छ, जस्तो पिडी पोटेन्सियल डिफरेन्स, इएमएफ इलेक्ट्रोमोटिभ फोर्स, GLOF क्लक, ग्लेसियल लेक आउटबर्स्ट फ्लड, MCB मिनिएचर सर्किट ब्रेकर, यस्तो खालको क्वेसनहरू सोध्न सक्छ। एसीडिसी एनी टाइप्स अफ। हियर क्लासिफाई भन्नाले अब क्लासिफाई कस्तो खालको सोध्नु, क्लासिफाई द फलोइङ मसिन, फलोइङ लिभर्स भन्यो भने फर्स्ट क्लास लिभर, सेकेन्ड क्लास लिभर, थर्ड क्लास लिभर, एउटा त्यो क्लासिफाई फिजिक्स हो। अर्को इन बायोलोजी, क्लासिफाई द फलोइङ अर्ग्यानिजम्स, राइट देयर फाइलम, किङडम, फाइलम, सब फाइलम, क्लास, सब क्लास एट्सेट्रा। नेम, अब नेम भन्नाले नेम 5 किङडम, नेम 2 डिजिजेस स्प्रेड बाई भाइरसेस, ब्याक्टेरिया, फङ्गाई, यस्तो खालको सोध्न सक्छ। डिजिजेस, नेम 2 भेस्टिजियल अर्ग्यान्स, एनालोगस अर्ग्यान्स, होमोलोगस अर्ग्यान्स, यस्तो खालको चाहिँ
क्वेसनहरू सोधिन सक्छ। डिजिजेसमा नेम सम डिजिजेस स्प्रेड बाई एनोफिस, स्प्रेड बाई क्युलेक्स, स्प्रेड बाई भाइरसेस। तो भाइरस भन्यो भने पोलियो, एड्स, इबोला, कोभिड-19, कमन कोल्ड, रेबिज एटसेट्रा। कंट्रोल मेजर, हाउ टू कंट्रोल viruses, public participation, education, environment education etc. स्टेट, यहाँ स्टेट भन्नाले अब स्टेट जे पनि हुनसक्छ। स्टेट न्युटन्स लज अफ मोसन हुनसक्छ, 3 लज, फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल स्टेट गर्ने। अनि स्टेट मेन्डेलिस पिरियडिक ल, हेनरी मोजलेस पिरियडिक ल। अर्को स्टेट ल अफ मोमेन्ट, यो पनि सोध्न सक्छ। यहाँ डिफाइन मोमेन्ट नट स्टेट, स्टेट ओम्स ल, स्टेट डार्विन्स ल सोध्न सक्छ 5 पोइन्ट्समा। स्टेट ह्युगो डी भ्राइज ल अफ म्युटेसन, स्टेट अब लामार्क्स थ्योरी, यस्तो सोधिदिन सक्छ। स्टेट भनेर स्टेट द ल अफ कन्जर्भेसन अफ इनर्जी, त्यो पनि सोध्न सक्छ। स्टेट 4 लज अफ रिफ्र्याक्सन अफ लाइट, त्यो पनि सोध्न सक्छ। अब स्टेट भन्नाले त्यो कुरा बुझ्नु। स्टेट 2n स्क्वायर रुल, त्यो पनि सोध्न सक्छ। एभिडेन्सेस अफ अर्ग्यानिक इभोल्युसन एन्ड टेरेस्ट्रियल म्याग्नेटिज्म, अर्ग्यानिक इभोल्युसन भएकै हो। देयर मस्ट ह्याभ बिन ग्रेजुअल डेभलपमेन्ट इन organisms, both plants and animals, from lower to higher, unicellular to multicellular, simple to complex, small to big. What are the proofs? What are the evidences? क्रम विकास भएको हो भन्ने प्रमाण के हो त? प्यालेन्टोलोजिकल एभिडेन्सेस भनेको फोसिल्सबाट, अर्को इम्ब्रायोलोजिकल एभिडेन्सेस इम्ब्रियोबाट, भ्रूणहरूबाट, त्यसै गरी भेस्टिजियल अर्ग्यान्स, एनालोगस अर्ग्यान्स, होमोलोगस अर्ग्यान्स, ब्रिज एनिमल्स, जियोग्राफिकल डिस्ट्रिब्युसन, सम एनिमल्स or some plants are found only in some places. Geographical distribution limited. For example, kangaroo is found only in Australia. Kangaroo, emu, eucalyptus. Somewhere white elephants are also found. So white elephants found in Thailand. सेतो हात्ती पाइन्छ कुनै ठाउँमा। In some places there may be white buffaloes giving black milk. यहाँ ब्ल्याक भन्नाले कम्प्लिटली पुरै कालो होइन, कालो दुध दिने सेतो भैँसी पनि संसारमा कुनै एक ठाउँमा पाइन्छ। यस्तो खालको चाहिँ दिनुभयो। टेरेस्ट्रियल म्याग्नेटिज्म, द अर्थ इज अ पावरफुल म्याग्नेट, गिभ रिजन अर एभिडेन्स। नाउ इफ यू practice such types of questions, you can easily pass. Group A, 15 into 1, 15 marks. Now let's start. Group A, define moment. के होला त moment भन्नाले? It is not momentum, moment. Now moment is the turning effect produced by the force. SI unit formula F into D. FD sin theta also, but for the sake of convenience FD only. And unit Newton meter or joule. What is moment? Turning effect produced by the force. फोर्स लगाउँदा टर्निङ इफेक्ट हुन्छ, घुम्छ, त्यसलाई भन्छ मोमेन्ट। टु टाइप्स अफ मोमेन्ट, क्लकवाइज मोमेन्ट एन्ड एन्टी क्लकवाइज मोमेन्ट। यहाँ ल होइन, डिफाइन मोमेन्ट भन्ने। नाउ क्वेसन नम्बर 1A फिनिस्ड, 1A। 1B भेरी सर्ट क्वेसन, अनि ओसम्म हामीले गर्छौँ आज। क्वेसन नम्बर 1B, 1A define moment. Question number 1B मा यहाँ लेख्नु छ define mirage and critical angle. Define mirage and critical angle. यसमा दुईटा दिएको छ, एउटा मात्रै सोध्छ मिराज।
यो लाइटबाट सोधेको छ। मिराज इज एन optical illusion caused due to total internal reflection. लाइट टोटली इन्टरनली रिफ्लेक्सन हुँदा एक प्रकारको भ्रम हुन्छ, दृष्टि भ्रम, त्यसलाई हामी भन्छौँ मिराज। अब आयो क्रिटिकल एङ्गल। यो बुझ्नको लागि सपोज हाम्रो डेफिनेसन आएन, सपोज यु हेभ फरगटन द डेफिनेसन, यति सम्झौँ आई इक्वल सी आर इक्वल 90 डिग्री, यति सम्झौँ। डेन्सर मिडियम, रेयर मिडियम, एक्सप्लेनेसन छैन। डेन्सर मिडियममा क्रिटिकल एङ्गल भन्नाले डेन्सर मिडियममा हुने एङ्गल अफ इन्सिडेन्स जसको रेयर मिडियममा एङ्गल अफ रिफ्र्याक्सन 90 डिग्री हुन्छ भने त्यस्तो एङ्गललाई भन्छ क्रिटिकल एङ्गल। द क्रिटिकल एङ्गल इज द एङ्गल अफ इन्सिडेन्स, angle of incidence in the denser medium for which the corresponding angle of refraction in the rarer medium is 90 degree. Here examples are not asked. For example, water 49, glass 42, diamond 24. Critical angle is the angle of incidence in the denser medium, I equal C, for which the corresponding angle of refraction in the rarer medium is 90 degree. Rarer medium ma angle of रिफ्र्याक्सन 90 डिग्री भएको खण्डमा डेन्सर मिडियममा हुने एङ्गल अफ इन्सिडेन्स नै क्रिटिकल एङ्गल हो। द्याट मिन्स आई इक्वल सी वेन आर इक्वल 90 डिग्री, द्याट एङ्गल इज कल्ड क्रिटिकल एङ्गल। 1B 1C, in question number 1C there is written refraction, define रिफ्र्याक्सन। यहाँबाट लाइटबाट धेरै पर्यो, ठिक छ, यसलाई लाइटको रिफ्र्याक्सन। रिफ्र्याक्सन इज द फेनोमेना अफ बेन्डिङ अफ लाइट। प्रकाश बागिनी कहाँबाट कहाँसम्म त? फ्रम one medium to n optically different medium. Light has different speed in different mediums. So light is bent. Light speed फरक हुन्छ। Light bending हुने प्रोसेसलाई भनिन्छ refraction. So refraction is the bending of light from one medium to an optically different medium. एउटा मिडियमबाट अर्को मिडियममा जाँदा लाइट जुन बाङ्गिन्छ, जुन बाङ्गेर जान्छ यसरी, त्यसलाई भन्छ। अर्थात् कहिले अब यसरी आउँदा अवे अथवा यसरी जाँदा टुवर्ड्स, दिस प्रोसेस इज कल्ड, दिस बेन्डिङ प्रोसेस इज कल्ड रिफ्र्याक्सन अफ लाइट। 1C याद गरौँ, 1C 1D। भेरी सर्ट क्वेसन चाहिँ सबै सघाउनु। 1D question number 1D is this: what do you mean by 1 ohm? Define 1 ohm. Like 1. What do you mean by 1 ohm? Suppose you forget the
डेफिनेसन R इक्वल V by I के होला त 1 volt upon 1 ampere भन्नाले 1 ohm is the resistance of a conductor if 1 ampere current flows through a circuit with 1 volt PD. Suppose you forgot the definition 1 ohm equal 1 volt upon 1 ampere. यो सबै बिर्स्यो भने यहाँबाट हामीले लेख्न सक्छौँ 1 ohm equal 1 volt upon 1 ampere. फर्मुला R equal V by I ohms र 1 ohm भन्नाले 1 ampere करेन्ट बगिरहेको छ कसमा भन्दा थ्रु अ सर्किट विथ 1 volt PD जसको पोटेन्शियल डिफरेन्स माने भोल्टेज पोटेन्शियल डिफरेन्स 1 volt छ र त्यसमा 1 एम्पियर करेन्ट बगिरहेको छ भने त्यहाँ 1 ohm रेजिस्टेन्स छ 1 ohm रेजिस्टेन्स 1 ohm is the resistance of a conductor if 1 ampere current flows through a circuit with 1 volt PD. PD means potential difference. 1E. Definition बिर्सेमा यो टेक्निक. Another is chemical equation. Chemical equation, Haber process. This question is very important, very easy. Chemical equation, it is the symbolic representation of a chemical reaction, or if you don't want to write symbolic, not necessary, it is the representation of a chemical reaction by using symbol and what formulae of products and reactants र प्रोडक्ट्स को सिम्बल और फर्मुला युज गरेर यदि कुनै केमिकल रिएक्सन देखाउँछ त्यसले भने त्यसलाई भन्छ केमिकल इक्वेसन. देयर आर टू टाइप्स अफ केमिकल इक्वेसन. ओड इक्वेसन मिन्स लङ फर्म हो र अर्को सिम्बोलिक और फर्मुला इक्वेसन जस्तो हाइड्रोजन प्लस अक्सिजन वाटर. जस्तो एउटा एक्जाम्पलमा बेस्ट एक्जाम्पल टु हाइड्रोजन प्लस अक्सिजन water. Hydrogen 2H2 plus O2 2H2O. But students, it is not necessary to give example. Example लेख्नु पर्दैन बुझ्नको लागि. So a chemical equation is the symbolic representation of a chemical reaction by using symbol and formulae of products and reactants. There are two types of chemical equations: symbolic equations using symbols and word equations. Word of लेखेर जस्तो हाइड्रोजन प्लस अक्सिजन वाटर 2H2 plus O2 2H2O balance 1E finished 1E 1F 1F. वान एफ यस्तो छ. एलोट्रप्स डिफाइन अब एउटा ह्याबर प्रोसेस हाइड्रोजिनेसन एलोट्रप्स
allotrophs. What are allotrophs? Allotrophs are the different forms of the same element with really having the same chemical properties but different physical properties. Some elements have different forms. Those forms have same chemical properties but different physical property. Chemical property same, physical property different हुन्छ. For example, diamond, graphite, fluorescence, charcoal, coke, lamp of carbon. G. Another is name two sources of water. Name two sources of water. It's very easy. Underground water or groundwater and surface water. On the basis of where water is found. 1, 2 sources of water are underground water, underground water 1 and surface water. Surface water. On the surface माथि देखिने, underground जमिन मुनि देखिने, जमिन मुनि, inside and outside. Another is define permanent hardness. Define permanent hardness of water. What is the permanent hardness? Chloride or sulfate of calcium or magnesium ion. If water contains what? Chloride or sulfate of calcium or magnesium or both, it is called permanent hardness. पानीमा क्याल्सियम वा म्याग्नेसियमको अथवा दुवैको क्लोराइड भएमा वा सल्फेट भएमा त्यो पानीलाई हामी पर्मानेन्ट हार्डनेस अर्थात् स्थायी रूपमा कडा भएको मानिन्छ. जस्तो क्याल्सियम क्लोराइड, क्याल्सियम सल्फेट, म्याग्नेसियम क्लोराइड, म्याग्नेसियम सल्फेट भएमा त्यो पर्मानेन्ट हार्डनेस हुन्छ. GH I is or I. I number question is this. Name body 3 बाट पनि name 3-ear ossicles in the middle ear. मिडल इयरमा हुने तीनवटा साना साना हाडहरूको नाम दिनुपर्छ. They are the smallest bones, the 3-ear ossicles found in the middle ear. Middle ear are number A, malleus, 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 incus and stapes. Not steps. Like pronounce stay
पिज भन्नुपर्छ स्टेपिज म्यालियस MALLEUS म्यालियस INCUS इन्कस स्टेपिज अगेन म्यालियस इन्कस स्टेपिज 3 इयर ओसिकम स्मलेस्ट बोन्स अर्को छ डिफाइन डिकम्पोजर define a decomposer with two examples ecosystem मा प्रोड्युसर हुन्छ प्रोड्युसर अनि कन्ज्युमर्स प्राइमरी सेकेन्डरी टर्सरी कन्ज्युमर र डिकम्पोजर हुन्छ अ डिकम्पोजर इज अ biotic means living biotic factor in an ecosystem which decomposes dead or decaying organic matter into simpler and soluble forms. Example: bacteria and fungi. Mainly bacteria and fungi are very useful, although they are harmful as well, but here they are very very useful. Decomposer जसले इकोसिस्टममा बसेर कुनै ठाउँमा बसेर डेड वा मरेको वा कुहिएको वस्तुलाई के गर्छ त अर्ग्यानिक म्याटरलाई सिम्पलर र सोलुबल फर्म्समा पार्छ जसले गर्दा त्यो प्रोड्युसरले फेरि त्यसलाई लिन सकोस्. A decomposer is a biotic or living factor or element in an ecosystem which, that means that factor decomposes dead or decaying matter, organic matter into simpler and soluble forms. So there is ecosystem continues. So that ecosystem continues forever. अर्को यहाँ दिएछ define any क्वेशन पनि हुन सक्छ Haber process हुन सक्छ define Haber process के हो Haber process भन्नाले it is the synthetic manufacture of ammonia from nitrogen and hydrogen under suitable conditions. Suitable conditions are as follows: nitrogen plus 3H2 hydrogen, temperature about 500 degrees Celsius, 200 to 600 atm atmospheric pressure, 200 बाट सुरु भएर 600 सम्म. यता iron plus molybdenum gives 2NH3. Haber synthetic process. Nitrogen and hydrogen combine together to form ammonia gas. But there are some conditions. Temperature 500 degrees Celsius, atmospheric pressure 200 to 600 atmospheric pressure, catalyst iron and promoter molybdenum. Temperature, pressure, catalyst and promoter. 4 conditions are necessary for Haber process. Haber process, manufacture of ammonia gas from nitrogen and hydrogen. Nitrogen gas र hydrogen gas बाट ammonia gas बनाउने ammonia gas चाहिँ manufacture भनेको produce on a large scale.
धेरै मात्रामा उत्पादन गर्नलाई यो ह्याबर्ट प्रोसेस भनिन्छ। थोरै भने धेरै आइजेके अब एल एल ओ आइजेके अब एल नम्बर one को L number which I have written name the causative factor of मलेरिया केबाट हुन्छ भन्ने कुरा यहाँ दिएको छ। मलेरिया केबाट होला त? यसको लागि हामीले केही कुरा याद गर्नुपर्छ। केबाट हुन सक्छ मलेरिया? Malaria is caused by a pathogen or germ. Pathogen means harmful germ called Plasmodium falciparum. PLASMO Plasmodium falciparum. Plasmodium falciparum भन्ने एउटा भाइरस हुन्छ। त्यस प्याथोजिन हार्मफुल जर्म्स अथवा प्याथोजिनबाट मलेरिया भन्ने रोग लाग्छ। आइजेकेएलएम। अब यहाँ मैले केही लेखेको छु। फर इक्जाम्पल written some harmful viruses and harmful. Name some harmful bacteria. पहिला हार्मफुल ब्याक्टेरिया, त्यसपछि म फेरि युजफुल ब्याक्टेरियाको पनि नाम लेख्छु। हार्मफुल जसले रोग ल्याउँछ, जसबाट धेरै हानिकारक छ त्यो। सम हार्मफुल ब्याक्टेरिया आर विच आई हेभ रिटन हियर। के होला त भन्दाखेरि एउटा छ भिब्रियो कलेरी। नम्बर 1 भिब्रियो CHOLERA कलेरी। यसको नाम भिब्रियो कलेरीबाट कलेरा हुन्छ अथवा हैजा रोग लाग्छ। भिब्रियो कलेरी, यसको नामहरू याद गरौँ। भिब्रियो कलेरी। अर्को छ स्ट्रेप्टोकोकस निमोनिया। स्ट्रेप्टोकोकस निमोनिया PNEUMONID। स्ट्रेप्टोकोकस निमोनाइट। स्ट्रेप्टिकोकस निमोनाइट। अर्को पनि यहाँ दिएको छ ल्याक्टोबेसिलस ब्याक्टेरिया त युजफुल भयो। अर्को मैले दिएको छु माइकोब्याक्टेरियम लेप्री। माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस। माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस यो टिबी रोग लाग्ने माइकोब्याक्टेरियम। अर्को छ माइकोब्याक्टेरियम लेप्री, माइकोब्याक्टेरियम एलिपिआरएई लेप्री अर्थात् कुष्ठ रोग ल्याउने। अर्को एउटा म लेखिदिन्छु स्याल्मोनेला टाइफी। फिर यसको प्रोनाउन्स गरौँ भिब्रियो कलेरी हैजा, स्ट्रेप्टोकोकस निमोनाइट, माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस, माइकोब्याक्टेरियम लेप्री र स्याल्मोनेला टाइफी। हेर्नु त स्याल्मोनेला टाइफी, माइकोब्याक्टेरियम लेप्री, माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस, स्ट्रेप्टोकोकस निमोनाइट र भिब्रियो
क्वालिटी भन्ने हार्मफुल के हो त ब्याक्टेरिया छ। त्यसै गरी एमएन अब युजफुल ब्याक्टेरिया पनि म लेखिदिन्छु, यसमा सम्बन्धित भयो भने सजिलो हुन्छ। नेम 2 or 3 युजफुल ब्याक्टेरिया के होला त? सम युजफुल ब्याक्टेरिया के हुन्छ नम्बर 1 सबैलाई थाहा भएको छ, एउटा ल्याक्टोबेसिलस एसिडिफाइलस अथवा बेसिलस एसिडोफाइलस अर्थात् ब्याक्टेरिया। ल्याक्टोबेसिलस ब्याक्टेरिया एउटा स्याप्रोफाइटिक ब्याक्टेरिया। Lactobacillus bacteria which converts milk into curd. Saprophytic bacteria अब त्यसरी नाइट्राइट नाइट्रिफाइङ एन्ड डिनाइट्रिफाइङ ब्याक्टेरिया, नाइट्रोबैक्टर etc. which are very useful to make protein. MNO ओमा एउटा मैले दिएको छु केही फुल फर्म यहाँ सबै एक नासको भयो। अब यसो यु शुड बी एबल टु राइट डाउन फुल फर्म। देयर मे बी ओन्ली वान क्वेसन इन द एक्जाम बट राइट सम फुल फर्म्स। एकैसाथ फुल फर्म पढ्नाले अब जुन सोध्छ त्यो अरू पनि सोध्न सक्छ। सो राइट फुल forms of you write full forms of one, but in the examination point of view one, but I write some more. Start from A बाट के हुन सक्छ जस्तो AC भनेको not air condition, alternating current, A बाट अल्टरनेटिङ करेन्ट। अब AIDS हुन सक्छ, अब अरू थुप्रै हुन सक्छ ABCD, D बाट DNA, ABCD थुप्रै हुन्छ GLOF ग्लफ, ग्लेसियल L लेक O आउटबर्स्ट फ्लड, ग्लेसियल लेक आउटबर्स्ट फ्लड एउटा यो हुन सक्छ। अरू छ अरू अब भाइरसबाट पनि हामी दिन सक्छौँ TMV एबाट टोब्याको मोजाइक भाइरस हुन सक्छ। अरू इन फिजिक्स PD पोटेन्शियल डिफरेंस और वोल्टेज, EMF इलेक्ट्रो भनेपछि धेरै विद्यार्थीहरू म्याग्नेटिक भन्छ, नट इलेक्ट्रोम्याग्नेटिक, इलेक्ट्रोमोटिभ, डोन्ट बी कन्फ्युज, इलेक्ट्रोमोटिभ फोर्स EMF इलेक्ट्रोमोटिभ फोर्स। त्यसै गरी MCB मिनिएचर सर्किट ब्रेकर। अर्को छ NPK यो फर्टिलाइजरमा छ, यो फर्टिलाइजर च्याप्टर अर्ग्यानिक फर्टिलाइजर एन्ड इनअर्ग्यानिक और केमिकल फर्टिलाइजर। NPK this is artificial fertilizer, that means chemical fertilizer, fertilizers with nitrogen, phosphorus, potassium, nitrogen and I'm going to write up ठाउँ कम भएको हुनाले पहिला लेखिदिन्छु, माझै लेखिदिन्छु। NPK
fertilizer. Question number last part only. NPK fertilizers containing useful elements. Nitrogen, N for nitrogen. Phosphorus, P and K for calcium. तर यसलाई चाहिँ हामी पोटासियम भन्छौँ. पोटासियम K. Fertilizers containing nitrogen, phosphorus and potassium or MnO. O पछि हामीले P पनि लेख्छौँ. I have said there are 15 questions. तर त्यहाँ 15 there are more than 15 questions I have written, but only 15 questions can be asked. 15 ones are 15, but I have written more than 15 so that you can learn this short questions. के को लागि हुन सक्छ, कुन फर्मको लागि हुन्छ भन्दाखेरि write the value of 1. What is the value of 1 AU? What is the value of 1 light year? Solution: 1 light year is nearly 9.46 into 10 to the power 12 kilometer. Name अब define पनि सुन्छ. Define अहिलेसम्म अलि डिफिकल्ट भएको. नेम भेस्टिजियल अर्ग्यान. के होला त भेस्टिजियल अर्ग्यान? यस्तो खालको अर्ग्यान हो जुन अर्ग्यान एउटै एनिमल त्यो सेम अर्ग्यान छ. इट इज एक्टिभ इन वान बट प्यासिभ इन एनदर. प्यासिभ र रिड्युस्ड इन एनदर. एउटामा एक्टिभ छ अर्कोमा त्यही प्यासिभ छ. The organ which is functional. Here functional means it may be small or it may be big. Whether big or small, it is functional. Functional or active in an animal, especially animal, but reduced or functionless in another. The organ which is functional or active in an animal but reduced or functionless in another is called a vestigial organ. के होला त? एउटा एक्जाम्पल स्प्लिन. Vermiform appendix. COCCYX coccyx. The tailbone, backbone को मानिसको पनि पुच्छर हुन्थ्यो पहिला. There used to be a tail in a human being, but now it is functionless. But the tail is functional in other animals like monkey, gibbon, cow, horses, etc. But it is passive or reduced in human beings. So in human beings, some animals have been completely passive, but they are active in others. They are called vestigial organisms. Organ QR. Name 5 kingdoms. This is also a very important question because next time I may not write question number 1. Question number 1 group A को लागि सबै क्वेशनहरु चाहिँ यो प्र्याक्टिस गर्दै जाने. नेक्स्ट टाइम यु क्यान प्र्याक्टिस मोर एन्ड मोर. नेम 5 किङडम्स. 5 किङडम्स चाहिँ एनिमल किङडमको लागि हो. एनिमल एन्ड प्लान्ट. दे आर 5 kingdoms are as follows. Number A, Monera. This is a bacteria example. Protista.
We used to say protozoa, Monera, Protista, then fungi. In Thallophyta, there are two classes, fungi and bacteria. Fungi and algae. The algae र fungi मध्ये fungi भनेर छुट्टै नन ग्रीन प्लान्टमा पर्यो अनि अर्को छ प्लान्टी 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 आर मल्टिसेलुलर एन्ड ग्रीन another is animalia one Monera Protista fungi plantae and animalia अनि हामीले के पढ्यौँ त आरसम्म हामीले चाहिँ नेम 5 थिङ्स भयो आर अब एस यु आर प्र्याक्टिसिङ question number 1 15 marks RS what types of questions can be asked from physics chemistry biology के कुरा सोध्न सक्छ RS अर्को छ resistivity यो पनि this question is also important for class 9 question group A आज चाहिँ group A नै प्र्याक्टिस गरिन्छ अनि त्यही मोडल अनुसार चाहिँ हामीले एउटा सेम मोडल प्र्याक्टिस गर्दै जाउँ रेजिस्टिभिटी सर्ट क्वेसन के होला त रेजिस्टिभिटी टु अन्डरस्ट्यान्ड 1 मिटर 1 स्क्वायर मिटर अन्डरस्ट्यान्ड दिस 1 मिटर लेन्थ 1 स्क्वायर मिटर एरिया त्यसमा भएको एउटा रेजिस्टेन्स हुन्छ कन्डक्टरको 1 मिटर लङ कन्डक्टर 1 स्क्वायर मिटर चाहिँ त्यसको के छ एरिया छ अनि त्यसलाई हामी भन्छौँ के त्यसलाई भनिन्छ रेजिस्टिभिटी सो द is not necessary resistivity is the resistance of a conductor with length 1 meter and area 1 square meter. It is denoted by rho and its SI unit is ohm meter. So conductivity just reciprocal of resistivity. अहिले हामी लेख्यौँ रेजिस्टिभिटी व्हाट इज रेजिस्टिभिटी भनेर हामीले लेख्यौँ व्हाट इज एनपीके फर्टिलाइजर लेख्यौँ फिजिक्स केमिस्ट्री बायोलोजी त्यस अन्तर्गत हामीले लेख्छौँ अर्को छ हाइड्रोजिनेसन क्याटनेसन यो यसलाई लेखौँ यसपछि हामी सिधा जाउँ हाइड्रोजिनेसन it is the process of making dalda वनस्पति घी by bubbling hydrogen gas on vegetable oil. vegetable oil में हामीले के गर्छौं त हाइड्रोजन ग्यास बबलिङ गर्छौं पठाउँछौं र हाइड्रोजन ग्यास र भेजिटेबल ऑयल मिक्स भइसकेपछि त्यो हाइड्रोजनले के गरिदिन्छ भन्दा यो अनस्याचुरेटेड हाइड्रोकार्बन जुन छ अनस्याचुरेटेड हाइड्रोकार्बन इज चेन्ज इन्टु स्याचुरेटेड हाइड्रोकार्बन भेजिटेबल ऑयललाई हामीले यसले के गरिदिन्छ हाइड्रोजनले डाल्डा अर्थात वनस्पति घी बनाउँछ हाइड्रोजन इज भेरी इम्पोर्टेन्ट इट कन्भर्ट्स vegetable oil into dalda. For example, hydrogen plus vegetable oil under suitable conditions, dalda or vanaspati ASTU क्याटनेसन यो पनि हामीले लेख्छौं क्याटनेसन त्यसरी अरु पनि हामीले लेख्छौं फसिल क्याटनेसन
कार्बनको स्पेशल प्रपर्टी. It is the property of carbon to form a very long chain with other carbon atoms. अरू कार्बन एटमसँग पनि के गर्छ, यसले धेरै मिलेर बनाउँछ. क्याटेनेसन. इट इज द प्रपर्टी अफ कार्बन टु फर्म अ भेरी लङ चेन विथ अदर कार्बन एटम्स. एसटियुबी. अब यो पछि क्याटेनेस पछि टेट्राभ्यालेन्ट एलोट्रप्स फिनिस. टेट्राभ्यालेन्ट फिनिस. अब अरू के बाँकी रहेछ, हेर्ने रेजिस्टेन्स. अरू छ टेरिस्ट्रियल म्याग्नेटिजम. टेरिस्ट्रियल म्याग्नेटिजम. इट इज द property of the earth as a powerful magnet. It is the property of the earth as the powerful magnet. That means the earth is also a magnet due to the flow of electricity and creation of the magnetic field. This was for today. उतालाई उता यसो अड्याएको त्यो यताउति गर्नुपर्ने रहेछ.